गर्दैछ भनेपछि ग्रीष्म ब्रोडकास्टिङ कसको त भन्दा गिरेन्द्र घिमिरेजीलाई म गिरेन्द्रजीलाई पनि यो टिमको रूपमा अगाडि गिरेन्द्रजी कति रातदेखि सुत्नु भएको छैन त्यो मलाई थाहा छ यो कस्तो होला कार्यक्रम कुन रूपमा प्रस्तुत गरिएला भान्जीको यो गीतका लागि कसरी बेस्ट गर्न सकिन्छ अब सबैजना पत्रकार संसारकर्मी आउनुहुन्छ कि आउनुहुन्न अतिथिहरू पनि त्यो रूपमा आउनु होला कि नआउनु होला गीतले भोलि गएर रेस्पोन्स कस्तो पाउला भान्जीलाई बरु त्यति चिन्ता नहोला त्यति धेरै चिन्ता यतामा आउनुहुन्छ गिरेन्द्रजीको त्यो मैले देखेको छु अब यो थिम मैले यहाँ बोलाएँ र आज हाम्रो यस कार्यक्रमको शोभा बढाउनका लागि हामीसँग हुनुहुन्छ रेणु दाहाल रेणुज्यूलाई म एकचोटि उभिदिएर हेलो भनिदिनको लागि आग्रह गर्छु भरतपुर महानगरपालिका हुनुहुन्छ र यो सँगसँगै स्मिताको ठुलो आमा पनि र यो पारिवारिक जमघट पनि भएको छ र म गङ्गा दाहाल हामी माझ हुनुहुन्छ स्मिताको मम्मी शुभका लागि अब मैले ठुलो मम्मी र मम्मीको सम्मान स्वरूप अगाडि नाम लिइसके पछाडि अब आजको यो कार्यक्रमका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाली गीत सङ्गीतमा सबैभन्दा सम्मानित रूपमा लिइने नाम युवा गायक गायिकाहरू सबैका लागि गीत सङ्गीतका लागि एउटा उदाहरण रामकृष्ण ढकाल रामकृष्णजीलाई अगाडि नै बोलाउने कुरा आयो किनकि तपाईँको उपस्थिति पनि शुभआशिष हुन्छ उमेर धेरै छैन तर गायन यात्रा त्यति लामो छ भने किनकि बाल्यकालदेखि नै गाउन थालेपछि अब जितु नेपालको नाम उपस्थित हुँदाखेरि लिएन भने साह्रै नै अपुरो हुन्छ अहिले दाह्री पालेर झन् जवान त्यहाँमाथि अहिले फेस एपको कुरा आएको छ फेस एपमा समेत पनि जवान देख्नु भएको छ त्यति राम्रो म डक्टर साहब भनेर भन्ने गर्छु जितुजीलाई असार निको पार्नुहुन्छ मान्छे धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि र म भिनाजुहरूको पनि नाम दिन्छु सागर केसी कता हुनुहुन्छ भिनाजु उभिदिनु पर्ला कन्फ्युज भिनाजु त्यसै गरी अर्जुन पाठक अर्जुन भिनाजु एकछिन उभिदिनु पर्ला यहाँलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्छु त्यस्तै जीवन आचार्य भिनाजु अब छोरीको यो गीत रिलिजमा त दङ्गमा हुनुहुन्छ भिनाजु एक्जाम पनि बढ्दै गएको थ्याङ्क यू यो उपस्थितिका लागि त्यस्तै गरी अलफ होटेलको जिएम हुनुहुन्छ विक्रम सिंह विक्रमजी आउने कुरा छ त्यस्तै गरी पुष्करजन थापाजी जो छाया कम्प्लेक्सको लस एन्ड प्रिभेन्सन डाइरेक्टर हुनुहुन्छ थ्याङ्क यू र सोह्रकुटेको डिएसपी साहब हुनुहुन्छ सन्तोष सिंह राठौर सन्तोष सर थ्याङ्क यू उपस्थितिका लागि त्यस्तै गरी सुब्रत आचार्य हाम्रो निर्देशक सञ्चारकर्मी सरोज ओलीजी थ्याङ्क यू त्यो उपस्थितिका लागि हिमाल सागर हाम्रो लोकप्रिय गायक हिमाल सागर प्रकाश सपुत अर्को सशक्त चर्चित गायक थ्याङ्क यू अब सप्तरङ पनि हुँदैछ तिन पनि भेला छ हो ल अब गायकलाई चाहिँ नछोड्ने भन्ने कुरा आयो गीत सङ्गीतको कुरो भएर आउनुहोस् दुवैजना प्रकाशजी र हिमालजी दुवैजनालाई म अगाडि आमन्त्रण गर्छु डप्पु छेत्रीजी सिनियर जर्नलिस्ट यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र अब मैले नाम लिँदै गएँ भने धेरै नामहरू छन् ती नामहरूलाई म अब अलिकति छुट्याउँदै पनि गएँ यो अडियोको यो भिडियो चाहिँ ओएसआर डिजिटलबाट अहिले 2 बजेबाट अनियर हुँदैछ ओम अग्रवालजी आउनु भएको छ ओमजी थ्याङ्क यू सो मच यो उपस्थितिका लागि यहाँलाई मैले यो जानकारी गराएँ र अब महेश्वर लाल श्रेष्ठ छाया सेन्टरको एमडी उपस्थित हुनुहुन्छ महेश्वर सर थ्याङ्क यू र मैले जे नाम अथवा यो पाएँ मैले आवाज राखेँ भने सम्मान गरेर सम्पूर्ण पत्रकार संसारकर्मी साथीहरूलाई यथास्थानमा पारिवारिक जनहरूलाई यथास्थानमा आमन्त्रण गर्नका लागि म हार्दिक आग्रह गर्छु र टिम यही हो कुरो मैले यहाँहरूमाझ राखि नै हालेँ अब भिडियो हेरिसके पछाडि थप चर्चा र कुराहरू हुन्छन् आआफ्नो विचार उहाँले राख्नुहुनेछ अनि बाहिर फोटो खिच्नका लागि फ्लेक्स नै हामीले तयार गरेका छौँ त्यसपछि हामी बाहिर गएर फोटो पनि खिच्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू र ग्रीष्म ब्रोडकास्टिङ भएर अब अगाडि बढाएको छ ग्रीष्म ब्रोडकास्टिङको यो नयाँ लोगो हो है यहाँलाई पनि यो जानकारी गराएर भिडियो निर्देशक प्रविधा पनि म अगाडि बढाउँछु आँचल जो मोडल म टिमलाई यहाँ बोलाउँदैछु अब रामकृष्ण ढकालजी यहाँ त चाहियो नि शुभ आशिष दिनका लागि केही त बोल्नै पर्छ जितु नेपालजी अलिकति अतिथिको रूपमा यहाँ उपलब्ध बोलाएँ त्यसपछि अब ठुलो मम्मी र माइजूलाई त बोलाउनै पर्यो बिना म गर्छु मम्मी पनि साथमा आउनुपर्छ
पारिवारिक जस्तो पनि भइरहेछ कार्यक्रम रमाइलो अनौपचारिक पनि हो गीत सङ्गीतको एउटा कार्यक्रम यो रमाइलोमा हो हजुर यो एल्बम नै हो है हजुरहरूलाई अर्को एउटा जानकारी गराउँ यो स्मिता दाहालको एल्बमको पहिलो गीत हो यो आशिष अभिरञ्जीसँग यो जोडिएर आएको छ पछि अरू अरू गीतहरू एकपछि अर्को गर्दै आउँछन् र अनि केही समय पछाडि हामी एल्बमको नाम यहाँमा सार्वजनिक गर्छौँ त्यसरी एल्बम नै भनेर विमोचन गर्छौँ अब यसपछि अर्को एउटा गीत केही दिन पछाडि केही महिना पछाडि हामी अनुकूल समयमा सार्वजनिक गर्दैछौँ यो स्मिताको यो एल्बमको एउटा सिरिज वाइज हो अब प्रकाशजी तपाईँ पनि आउनुहोस् छेउमा शोभा गर्छ हिमालजी तपाईँ पनि आउनुहोस् हिमाल बिना फेरि हजुर अब मैले सबैभन्दा पहिला रामेश्वरजीबाट सुरु गरेँ रामेश्वरजीले शुभकामना शुभेच्छा दिनु पऱ्यो कस्तो लाग्यो भिडियो बनाएको यो गीतको म्युजिक भिडियो एल्बम धेरै राम्रो लाग्यो धेरै धेरै बधाई सबै टिमलाई स्पेसली स्मिता उसको म एकदमै पारखी नै हो म फ्यान नै हो मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरू मैले भन्दै आएको छु र भविष्यमा एउटा गीत दुवै गाउने इच्छा छ त्यो पुरा भएको छ सायद चाँडै हुन्छ र अर्को कुरा यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर र चेन्ज सुनिएको छ त्यो गीत सुनेर उहाँको लाइक उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन त्यति मेच्योरली गाउनु भएको छ र आशिष अभिरञ्जी उहाँ त नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा गायकको रूपमा र यो गीतलाई फरक प्याटर्नमा उहाँले गाउनु भएको छ विशेष गरी अब एरेन्जमेन्टमा र आधुनिक उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको तर यो अझै मन लाग्यो र भिडियो कोरियोग्राफी सबै कुराहरू एकदमै मन पऱ्यो क्रिस्मा ब्रोडकास्टिङसँग वीरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ यो सहकार्यमा पनि उपस्थित भएर यसको साक्षी बन्न पाएँ र केही भन्न पाएँ यसको लागि धन्यवाद सबैलाई नमस्कार एकदमै धेरै धेरै बधाई ग्रीष्म ब्रोडकास्टिङ इन्टरटेनमेन्टमा थियौँ हामी ब्रोडकास्टिङमा गिरिज सरसँग म एकदम नजिक छौँ हामी रामदाई गए हजुरले कुराहरू वाकै एकल साँझमा पनि म थिएँ त्यसपछि जापान दुबई धेरै धेरै समय हामी कार्यक्रम गरिरहेको छौँ र अब सप्तरङ्ग टूमा हामी छौँ सबैजना वानमा रामदाई हुनुहुन्थ्यो यहाँ पछि मानिने मन्त्रीज्यू पनि आउनु माने मन्त्रीज्यू मेयरज्यू लगायत स्मिताको बुवा आमा त्यसै गरी गायक हाम्रो चाहिँ अगर छ गीतकार लगायत सबैलाई अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ नरेशजी अहिले पनि जातिकै पाइन्छ हामी बिग्रन भयो अब त्यसै गरी कोरियोग्राफर भाइ एकदमै मजा लाग्यो मलाई नाच धेरै भइरहेको छ भन्ने कुरा सरले बताइरहेको छ सोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला पुऱ्याउने सम्भावना धेरै बोल्दिनँ मलाई यहाँ बोलाउनु भयो एकदमै धेरै धेरै थ्याङ्क यू भेरी मच र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु रामदाईमा सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ किनभने म चाहिँ एक कलाकार भएको नाताले र म गायिका मात्रै नायिका पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र वेलकम भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा एकदमै बधाई एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको गीतहरू आइरहेको छ यो एकदमै खुसीको कुरा हो एउटा गायक गायिका बन्ने मान्छेको लागि एउटा जमघटमा रामदाईले सँगै गीत गाउनु पाऊँ सँगै भन्नुभयो र अहिले गीत पनि गाइरहनु भएको छ योभन्दा अगाडि रामकृष्ण के अरे राजेश्वर राईजीसँग दालबा तरकारी टाइटल सुन्नु पनि यहाँनिर यो एकदमै खुसीको कुरा हो र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित दर्शक महानुभाव र विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्री कमेडी क्लबको तर्फबाट धेरै धेरै
र जितुजीले कस्तो राम्रो कुरा गर्नुभयो भान्जीका लागि मुन्द्रिक कमेडी क्लबमा अब चाँडै बोलाउनु प्रमोसन अब अलिकति छुट्याउँदै फेरि जानुपर्ने भएको कारणले गर्दा म एकनारायणजीको गीत लेखनको बारेमा केही बोल्नै पर्दैन एकनारायणले बोल्नै पर्दैन गीतमै सबै आइहाल्छ सशक्त गीतकार अब यता छेउमा आशिषजी अब सङ्गीतकार पनि उहाँ जोडिनु भएको कारणले गर्दा दुईवटा तिनवटा जिम्मेवारी छ एरेन्जर पनि तपाईँ सङ्गीतकार पनि तपाईँ गायक पनि तपाईँ अब यस हिसाबमा छोटो कुरा यहाँको पुगिसके पछाडि म यता आइहाल्छु थ्याङ्क यू यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ भिन्न खालको गीत यो चाहिँ र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ एकदमै थ्याङ्कफुल छु त्यसको लागि चाहिँ आशिष अङ्कललाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ आई थिङ्क मैले चाहिँ यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार आइदिनु भयो भिडियो नि हेरिसक्नुभयो अब मिहिनेत गरेर छौँ त्यही नै हो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् मायाको दिइरहनु भएको छ अझै माया दिइदिनुहोस् भन्न चाहन्छु अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलिक बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण नेपालीहरू जसमा पनि युवाको मन मनमा पस्दा सबै शुभ सबभन्दाको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद म चाहिँ अब म सुट छोडेर आएको छु उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नु भयो मलाई एकदम गाह्रो भइरहेको छ त्यही र म हजुरहरू सबैलाई बिदा माग्न चाहन्छु अब माननीय मन्त्रीज्यूका कुरा सर्वप्रथम सबैजनालाई नमस्कार स्वाभाविक रूपमा आज हामीले गीत यो गीतको शब्द त्यसपछि गएर सङ्गीत नृत्य लगाएको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइरहेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनु हुने प्रत्येक व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र स्वाभाविक रूपमा गीतको बारेमा भन्नुपर्दाखेरि मेरो त्यति धेरै छैन मलाई पनि मन पर्यो यो गीत युवा जगतलाई छुन सक्ने कति टाइपको गीत छ तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा कुछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ यो क्षमता र यो प्रतिभाको संरक्षण सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु र अब यो छाया सेन्टरको एमडी महेश्वर नारायण श्रेष्ठजी आउनु भएको छ महेश्वर चाहिँ थ्याङ्क यू सो मच अब यहाँ कुरो आयो अब यहाँ कुरो अब स्मिताको मम्मीले बोल्ने कि नबोल्ने भन्ने कुरा आयो कस्तो
नमस्ते सबै सबैलाई दिदीहरूलाई मन्त्रीज्यूलाई पत्रकार साथीहरूलाई भिनाजुहरूलाई जीवन भिनाजुलाई सागर भिनाजुलाई अर्जुन भिनाजुलाई सबै पत्रकार साथीहरूलाई मेरा अनन्य मित्रहरू रामकृष्णजी जितु सर प्रकाश हिमाल सबै सबैलाई यो ग्रीष्म ब्रोडकास्टिङको एउटा यो नयाँ कामको सुरुवात हो. म्युजिक भिडियोमा पनि मैले अब यस भिडियो मार्फतबाट भान्जीलाई लिएर भान्जीको गीत आशिष अभिरजीको सङ्गीतमा उहाँको गायनमा यो नयाँ एउटा फरक केही काम गर्ने अपेक्षाका साथ अगाडि बढेको छु. लाग्छ सबैले साथ दिदीले भने जस्तै एक वर्ष नै भयो भाइ कहिले आउँछ यो गीत सुनिरहँदाखेरि मैले पुरै चाहिँ पुरानाको फ्लेभर पाइरहेको छु होइन. सो अब यो तपाईँलाई कस्तो लाग्छ किनभने क्रिएसन तपाईँको त्यसमा पनि तपाईँले नै गर्नुभएको थियो. पछिल्लो समय जति पनि सङ्गीतकारहरू हुनुहुन्छ नि उहाँहरूले एउटा एक्सक्युज माग्ने के चाहिँ माग्न थाल्नु भएको छ भने फ्लेभर मिल्न सक्छ भनेर एक्सक्युज माग्न थाल्नु भएको छ. रामकृष्ण दाई एकदमै पुरानो गायक यहाँनिर हुनुहुन्छ सङ्गीतकार अब पनि हुनुहुन्छ अरे पुराना गीतहरू हामी सुन्ने हो भने कुनै पनि गीत कतै पनि फ्लेभर मिलेको थियो वा मैले फ्लेभर लिएको हो भन्ने कुनै पनि सङ्गीतकारले भन्नु परेको थिएन. तर पछिल्लो समयका सङ्गीतकारहरूले खालि एक्सक्युज माग्दाखेरि चाहिँ फ्लेभर मिल्न सक्छ यो एक्सक्युज कहिलेसम्म माग्दैन. सो तपाईँको यो गीत पनि परानासँग मिल्छ धेरै कुरा. अब यो पनि एउटा लोक फ्युजनै हो त्यो पनि लोक फ्युजनै हो त्यसले गर्दा लोकको चाहिँ एउटा त्यसमा चाहिँ कलर त्यो चाहिँ लागेको हुनसक्छ यद्यपि फरक छ भनेर चाहिँ म दाबीको साथ भन्न चाहन्छु. यही क्वेसन बाहिर